अब्राहमको परिवारको इतिहास र स्वर्गीय माता भन्ने शीर्षक लिएर यहाँहरू र मसँगै बाइबलको अगमबाणी मार्फत परमेश्वरको इच्छालाई बुझ्ने समय लिनेछौँ। एकपटक यसबारे सोची हेरौँ। अब्राहमको समय, मोसाको समय र 3500 वर्ष अघिका असंख्य इस्राएलीहरूको समयमा जिएका मानिसहरूले यहोवा परमेश्वरलाई नचिनेका भए र उहाँमा विश्वास नगरेका भए तिनीहरूको आत्माको अन्तिम परिणाम के हुने थियो होला? अनि 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएका येशू ख्रीष्टलाई नचिनेका र परमेश्वरको रूपमा ग्रहण नगरेका मानिसहरूको अन्तिम परिणाम के भयो होला? हिजो आज पवित्र आत्माको युगमा पवित्र आत्मा र दुलहीलाई चिनेनन् वा विश्वास गरेनन् भने ती मानिसहरूको अन्तिम परिणाम के हुनेछ होला? यस विषयमा सोची हेर्दा हामीलाई देख्ने, सुन्ने र बुझ्ने गराउनुभएका यी सबै सत्यताहरू वास्तवमै परमेश्वरलाई हरेक दिन धन्यवाद र महिमा चढाउनु पर्ने कुरा होइनन् र भनेर मैले मनन गर्न पुगे। आज यो विषयद्वारा हामी कस्ता मानिसहरू स्वर्ग राज्य जान सक्नेछन् होला? स्वर्गको उत्तराधिकार चाहिँ कस्ता मानिसहरूले प्राप्त गर्न सक्नेछन् होला भनेर आफैलाई सोधौँ। यो कुरालाई हामीले केवल ज्ञानको रूपमा मात्र बुझ्नु हुँदैन, तर निश्चित स्वर्ग राज्यतर्फ डोर्याउन तोकिएको मार्ग हो भन्ने यथार्थतामा हामीले दृढ विश्वास गर्नुपर्दछ। अनि परमेश्वरले थाहा दिनुभएको मुक्तिको मार्गतिर जान सक्ने यहाँहरू र म हुनुपर्छ। अब्राहमको परिवारको इतिहास, यो इतिहासलाई मुक्ति सम्बन्धी हामीलाई महत्त्वपूर्ण इतिहास र पाठ जानकारी दिने विषयको रूपमा हेर्न सकिन्छ। अब्राहमको परिवारमा अब्राहम र तिनका पत्नी सारा थिए। साराले इसहाकलाई जन्माइन्। परमेश्वरले अब्राहमलाई तेरो सन्तान निश्चय नै तेरा सबै परिवारको उत्तराधिकारलाई प्राप्त गर्ने उत्तराधिकारी हुनेछ भन्नुहुँदा अब्राहम सन्तानविहीन थिए। त्यसैले साराकी कमारी हागारले इस्माएल नामक एउटा छोरो जन्माइन्। योद्वारा अहिले हामी नयाँ करार र पुरानो करार बीचको सम्बन्धलाई बुझ्न सक्छौँ। नयाँ करारको वास्तविकता को हुनुहुन्छ भन्ने कुरा जानकारी दिने भएकोले नै अब्राहमको परिवारको इतिहास महत्त्वपूर्ण छ भन्न सकिन्छ। यो विषयवस्तुलाई राम्ररी नबुझिकन गलाती अध्याय 3 र 4 को वचन पढियो भने ती अध्यायहरूको वास्तविक अर्थलाई स्पष्टसँग बुझ्न सकिँदैन। त्यसकारण आज यहाँहरू र मसँगै अब्राहमको परिवारमा स्वर्गीय माताको भूमिकाबारे बुझ्नको निम्ति अब्राहमको परिवारको इतिहासलाई ध्यानपूर्वक अध्ययन गरौँ। अनि स्वर्गीय माताले परिवारमा निर्वाह गर्नुहुने महत्त्वपूर्ण भूमिका बिना कसैले पनि अनन्त स्वर्ग राज्यको उत्तराधिकार प्राप्त गर्न सक्ने छैनन् भन्ने कुरालाई एकचोटि निश्चित गरौँ। लुका अध्याय 16 को पद 19 मा येशूले दिनुभएको अति महत्त्वपूर्ण दृष्टान्तलाई हेरेर अझ विस्तृत रूपमा बुझौँ। अध्याय 16 को पद 19। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोजमजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबिलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस् भनिएको छ। येशूले स्वर्ग र नरकको विशेषताबारे जानकारी दिनको निम्ति यो दृष्टान्तको वचन दिनुभयो। यद्यपि पद 24 मा एउटा महत्त्वपूर्ण कुरा छ। धनी मानिसले पिता भनेर कसलाई पुकारेको छ त? यो चाहिँ गरिब मानिस र धनी मानिस मरेपछि गएको संसार हो। संसारका मानिसहरू मरेपछि जाने ठाउँ नै आत्मिक संसार हो। आत्मिक संसारमा पिता भनेर केवल परमेश्वरलाई मात्र पुकारिन्छ। तर यहाँ भने पिता परमेश्वर
भनेर पुकार्नुको सट्टा पिता अब्राहम भनेर पुकारिएको छ। तसर्थ अब्राहम चाहिँ परमेश्वरलाई सङ्केत गर्न र परमेश्वरलाई प्रकट गर्नको निम्ति प्रयोग गरिएको पात्र हो भन्ने कुरा स्पष्टसित बुझ्न सकिन्छ। त्यसो भए परमेश्वरको राज्यको उत्तराधिकार चाहिँ कोद्वारा प्राप्त गर्न सकिन्छ होला? यो प्रश्न चाहिँ अहिले हाम्रो मुक्ति सम्बन्धी सबैभन्दा ठूलो प्रश्न हो। यहाँहरूलाई स्वर्ग राज्य प्रवेश गराउन सकिने निर्णायक शर्तहरू के हुन् जस्तो लाग्छ? परमेश्वरलाई विश्वास गर्नुपर्छ नि, होइन र? अनि हामीले परमेश्वरको भय मान्नुपर्छ। तर परमेश्वर हाम्रो साथमा हुनुभए तापनि यूहन्ना अध्याय 1 मा हेर्ने हो भने कसैले उहाँलाई ग्रहण गरेनन् भनिएको छ। परमेश्वरलाई ग्रहण नगरिकन स्वर्गीय राज्य जान नसकिने भएकोले हामीले परमेश्वरलाई ग्रहण गर्न सक्ने हुन अब्राहमको परिवारद्वारा परमेश्वरले दिनुभएका सबै मार्गहरू पत्ता लगाउनुपर्छ। लुका अध्याय 16 मा उल्लेख गरिए झैं स्वर्गमा पिता भनेर पुकारिने अब्राहमले चाहिँ परमेश्वरलाई जनाउँदछ। परमेश्वरले अब्राहमको परिवारको इतिहासद्वारा हामीलाई स्वर्ग राज्य जान सकिने मार्ग पत्ता लगाउने गराउनु भएको कुरा उत्पत्ति अध्याय 15 मा निश्चित गरौं। उत्पत्ति अध्याय 15 को पद 1 मा हेर्ने हो भने त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राम त न डरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठूलो हुनेछ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, तपाईले मलाई के दिनुहुन्छ र? किनभने म सन्तान विहीन नै छु। मेरो सन्तान नभएकोले मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। एलिएजर अब्राहमकै घरमा जन्मेको तिनको दास थियो। ऊ वफादार दास थियो। अब्राहमले भने, मेरो कुनै सन्तान नभएकोले म आफ्ना सबै धन सम्पत्तिहरू एलिएजरलाई उत्तराधिकारको रूपमा दिनेछु। त्यसैले यो मानिस नै मेरो उत्तराधिकारी बनोस् भनी म चाहन्छु। त्यसपछि परमेश्वरले दिनुभएको उत्तरलाई एकपटक ध्यानपूर्वक हेरौं। पद 3 मा फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन। परमेश्वरले यो मानिस वफादार छ र काम पनि राम्ररी गर्छ, तैपनि यो तेरो उत्तराधिकारी भने हुने छैन भन्नुभयो। त्यसो भए अब्राहमको उत्तराधिकारीमा कस्तो शर्त हुनु पर्थ्यो होला? तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन् भनिएको छ। तेरा सन्तानहरू आकाशका ताराहरू जत्तिकै असंख्य हुनेछन्। अब्राहमको उमेरलाई सोच्ने हो भने अहिले त्यो साँच्चै धेरै उमेर हो र सन्तान जन्माउन नसकिने उमेर हो। तरै पनि परमेश्वरले तेरा सन्तानहरू पनि त्यस्तै धेरै हुनेछन् भन्नुभयो। त्यसकारण तैले आफ्नो घरमा जन्मेको दास एलिएजरलाई तेरो उत्तराधिकारीको रूपमा नियुक्त नगर भन्ने वचन दिनुभयो। बरु जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ भनेर परमेश्वरले भन्नुभयो। यो वचन अनुसार अन्ततः वास्तवमै अब्राहमको आफ्नै सन्तान जन्मियो। त्यो समयमा अब्राहमकी पत्नी साराको पनि उमेर धेरै भएकोले सन्तान जन्माउन सक्ने उमेर चाहिँ पार भइसकेको थियो। त्यसैले आफ्नी कमारीको रूपमा राखिएकी मिश्री स्त्री हागारलाई साराले अब्राहमको दोस्रो पत्नी हुन दिइन्। यसो गरेर पनि अब्राहमले परमेश्वरको इच्छालाई पूरा गर्न खोजे। परमेश्वरले जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ भन्नुभएकोले तिनले सन्तान जन्माउनलाई दोस्रो पत्नी ल्याउनु बाहेक अर्को विकल्प छैन भन्ने सोचे र जन्मिएको बच्चाको नाम इस्माएल राखे। अध्याय 16 को पद 11 मा हेर्ने हो भने परमप्रभुका दूतले त्यसलाई भने, त गर्भवती छेस र तैँले एउटा छोरो जन्माउने छेस। तैँले त्यसको नाउँ इस्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ। त्यसको हात सबैका विरुद्धमा उठ्नेछ र सबैका हात त्यसको विरुद्धमा उठ्नेछन्।
आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भनी, मैले साँच्ची नै परमेश्वरलाई देखेकी छु र उहाँलाई देखेर पनि म जीवितै छु। यसकारण त्यस पँधेरोको नाउँ बेरलहिरोई राखियो। कादेश र बेरोतको बीचमा त्यो पर्छ। पद 15 मा हेर्ने हो भने, अनि हागारले अब्रामको एकजना छोरो जन्माई। हागारले जन्माएको आफ्नो छोराको नाउँ अब्रामले इस्माएल राखे। हागारले अब्रामको निम्ति इस्माएल जन्माउँदा अब्राम 86 वर्ष पुगेका थिए। हुन त इस्माएल अब्राहमको आफ्नै छोरा थियो, तर परमेश्वरले इस्माएल अब्राहमको उत्तराधिकारी हुनेछ वा हुने छैन भन्ने बारे कस्तो निर्णय गर्नुभयो होला भन्ने कुरा अध्याय 17 को पद 1 मा हेरौं। जब अब्राहम 99 वर्षका भए, तब परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, यो मेरो करार तँसँगै छ, तँ के हुनेछस् त? असंख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असंख्य जाति समूहको पिता तुल्याएको छु। पद 15 मा हेर्नेछौँ। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी साराई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो को हुनेछ त? धेरै जातिहरूकी आमा हुनेछ भनिएको छ। परमेश्वरले अब्राहमलाई मैले तँलाई असंख्य जाति समूहको पिता तुल्याएको छु भन्नु भएर सारा बारे त्यो धेरै जातिहरूकी आमा हुनेछ, जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन् भन्नुभयो। तब अब्राहम घोप्टो परी मनमनै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र? अनि अब्राहमले परमेश्वरलाई भने, इस्माएल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ। कतै मैले आफ्नो परिवारको कारणले परमेश्वरलाई अप्रत्याशित कठिनाई दिइरहेको त छुइनँ। इस्माएल नै परमेश्वरको सामु कुनै समस्या बिना बाँचिरहे र वंशलाई अगाडि बढाए भने राम्रो हुने थियो नि। यसरी सोच्दै अब्राहम चिन्तित भए। यस्तो मनले तिनलाई इस्माएल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ भनेर सोध्ने गरायो। पद 19 मा हेर्ने हो भने, तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउने छे र तैँले त्यसको नाउँ इसहाक राख्नेछस्। म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। परमेश्वरले अब्राहमलाई, तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउने छे र म तिनको छोरा इसहाकद्वारा आफ्नो करार स्थापित गर्नेछु भन्नुभयो। अन्ततः परमेश्वरले अब्राहमको परिवारको उत्तराधिकारी चाहिँ इसहाकलाई बनाउन चाहनुभयो। यसरी इसहाकलाई अब्राहमको परिवारको सबै उत्तराधिकारहरू दिइयो। यी सबै कुरालाई एकचोटि क्रमबद्ध रूपमा हेरौं। लुका अध्याय 16 मा अब्राहम चाहिँ परमेश्वरलाई संकेत गर्ने व्यक्ति हुन् भनेर उल्लेख गरिएको छ। अब्राहमको परिवारको सबै उत्तराधिकार पाउन सकिने उम्मेद्वारमा 3 जना मानिसहरू थिए। पहिलो एलिएजर, दोस्रो इस्माएल अनि तेस्रो चाहिँ इसहाक थिए। तर ध्यानपूर्वक हेर्ने हो भने परमेश्वरले पहिलो उम्मेद्वार एलिएजरलाई यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन भन्नु भएर इन्कार गर्नुभयो। त्यसो भए एलिएजरमा कस्तो शर्त चाहिँ पूरा भएन होला? एकपटक ध्यान दिएर हेर्न आवश्यक छ। यसको उत्तर चाहिँ हरेक उम्मेद्वारको बुबा र आमा को थिए भन्ने विषयसँग सम्बन्धित छ। एलिएजर सानैदेखि अब्राहमको घरमा दासको रूपमा हुर्केको थियो। इस्राएलको नियम अनुसार बुबा आमाले आफू दास भएको घरमा सन्तान जन्माए भने त्यो सन्तानलाई त्यही घरमा दासको रूपमा हुर्काउनु पर्थ्यो। त्यसैले एलिएजरलाई मेरो घरमा जन्मेको दास भनेर अभिव्यक्त गरिएको कुराद्वारा एलिएजरको बुबा आमा को थिए भन्ने प्रमाणित हुन्छ नि। तिनीहरू सबै दास थिए, तिनीहरू स्वतन्त्र थिएनन्। त्यसकारण परमेश्वरले एलिएजर अति वफादार भए पनि
अनि राम्ररी काम गर्ने भए पनि त्यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन भन्नुभयो। त्यसो भए उत्तराधिकारी चाहिँ कसरी चुन्ने होला? अब्राहमले प्रश्न गर्दा परमेश्वरले जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ भनेर जानकारी दिनुभयो। त्यसपछि साराकी कमारी हागारद्वारा अब्राहमको निम्ति इस्माइल नामक छोरा जन्मियो। यद्यपि इस्माइलको बुबा स्वतन्त्र पुरुष अब्राहम भए तापनि उसकी आमा हागार चाहिँ स्वतन्त्र स्त्री नभएर एक कमारी थिइन्। त्यसै कारण इस्माइलको विषयमा परमेश्वरले बाइबलमा दिनुभएको वचनलाई गलातीमा हेर्ने हो भने दास भनेर उल्लेख गर्नुभएको छ। गलाती अध्याय 4 को पद 21 मा हेर्नेछौँ। तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरूले मलाई भन, व्यवस्थाले के भन्छ के तिमीहरूलाई थाहा छैन? किनभने लेखिएको छ, अब्राहमका 2 छोराहरू थिए, कमारी तर्फबाट एकजना, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट। अब्राहमका 2 छोराहरू थिए, तीमध्ये एउटा चाहिँ कमारी तर्फबाट थियो। त्यो को हो त? कमारी स्त्रीबाट जन्मिएको को थियो त? इस्माइल थियो। अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट भनेर लेखिएकोले स्वतन्त्र स्त्री साराबाट जन्मिएको छोरा को थियो त? इसहाक थियो। पद 23 मा हेर्ने हो भने कमारी अर्थात् हागारको छोरो चाहिँ शरीर अनुसार जन्मेको थियो, तर स्वतन्त्र स्त्री अर्थात् साराबाट जन्मेको छोरो प्रतिज्ञाद्वारा। यो कुरालाई रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ। ती स्त्रीहरू 2 किसिमका करारहरू हुन्। एउटी चाहिँ सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागार हो भनिएको छ। हागारले जन्माएकी छोरोलाई बाइबलमा दास भनिएको छ। यो विषय चाहिँ अहिले अति महत्त्वपूर्ण भएकोले हामीले यसलाई मनमा खोप्नुपर्छ। त्यसको विपरीत इसहाकबारे परमेश्वरले कस्तो वचन दिनुभयो होला? उत्पत्ति अध्याय 17 को पद 19 मा फेरि हेर्नेछौँ। तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउने छे र तैँले त्यसको नाउँ इसहाक राख्नेछस्। म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित के स्थापित गर्नेछु त? आफ्नो करार स्थापित गर्नेछु भनिएको छ। अन्ततः परमेश्वरले करार स्थापना गर्नुभएको र चुन्नुभएको मानिस नै अब्राहमको छोरा इसहाक थियो नि, होइन र? एलिएजरको बुबा आमाबारे फेरि एकचोटि हेर्ने हो भने एलिएजरको बुबा स्वतन्त्र थिएन, तर दास थियो, र उसकी आमा पनि स्वतन्त्र नभएर दासी थिइन्। त्यसैले परमेश्वरले त्यो मानिस अब्राहमको परिवारको उत्तराधिकार पाउन नसक्ने मानिस हो भन्ने निष्कर्ष निकाल्नुभयो। इस्माइलको सम्बन्धमा चाहिँ उसका बुबा स्वतन्त्र पुरुष अब्राहम थिए, तर उसकी आमा भने कमारी स्त्री हागार थिइन्। हुन त हागारको छोरालाई अब्राहमको छोरा भनेर चिनिन्थ्यो, तैपनि उसलाई दासको रूपमा मात्र उल्लेख गरियो। त्यसो भए अन्त्यमा उत्तराधिकार कसलाई दिइयो त? न एलिएजरलाई न त इस्माइललाई अब्राहमको परिवारको उत्तराधिकार दिइयो। अन्ततः इसहाकलाई ती सबै उत्तराधिकारहरू प्रदान गरियो। इसहाकको विषयलाई ध्यानपूर्वक हेर्ने हो भने इसहाकको बुबा अब्राहम स्वतन्त्र पुरुष थिए र तिनकी आमा सारा स्वतन्त्र स्त्री थिइन्। अन्ततोगत्वा परमेश्वरले इसहाकलाई अब्राहमको परिवारको उत्तराधिकार सबै पाउन सक्ने अनुमति दिनुभएको थियो। अब्राहमको परिवारको उत्तराधिकार प्राप्त गर्ने विषय चाहिँ अन्ततः हामीले अनन्त परमेश्वरको राज्यलाई उत्तराधिकारको रूपमा कसरी पाउन सक्छौं होला, यसको निम्ति निर्णायक शर्त के होला भन्ने बारे थाहा दिने विषय हो। तर यहाँ माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनिएको छ। स्वतन्त्र छ भन्नुको अर्थ के होला? को स्वतन्त्र हुनुहुन्छ त? केवल परमेश्वर मात्र स्वतन्त्र हुनुहुन्छ, किनभने हामी सम्पूर्ण मानव जाति चाहिँ पापका कमारा हौं भनेर लेखिएको छ। हामीहरू पनि पाप मुनि जकडिएका छौं र पापका दास भएका छौं। तर स्वर्गीय पिता र स्वर्गीय मातालाई भेटेका मानिसहरूलाई भने पिता माताको सन्तान बनाउनको निम्ति परमेश्वरले आफ्नो पवित्र देह र अमूल्य रगत दिनु भएर मेरा सन्तान भन्ने छाप लगाइदिनु भएको छ। अनन्त स्वर्गीय कनानको भूमिलाई उत्तराधिकारको रूपमा प्राप्त गर्ने मानिसहरू चाहिँ
पिता परमेश्वर र माता परमेश्वरको पूर्ण सन्तान बन्नुपर्छ भन्ने कुरा हो। त्यसो भए हिजो आज संसारमा पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्दिन भन्ने मानिस र परमेश्वरलाई विश्वास गर्दैनौ भन्ने मानिसहरूले परमेश्वरको राज्यलाई उत्तराधिकारको रूपमा प्राप्त गर्न सक्छन् होला? ती मानिसहरू चाहिँ उत्तराधिकारीको उम्मेदवारबाट सबैभन्दा पहिला बहिष्कृत हुने मानिसहरू हुन्। अब्राहमको परिवारको उत्तराधिकारी हुन स्पर्धा गरेका यी 3 सम्भावित उम्मेदवारहरूद्वारा हिजो आज संसारका मानिसहरूमा रहेको विश्वासको संसारलाई परमेश्वरले देखाउनु भएको छ। पिता परमेश्वर र माता परमेश्वरसँग मेरो कुनै सम्बन्ध छैन भन्ने मानिसहरूले न परमेश्वरको राज्यको उत्तराधिकार प्राप्त गर्न सक्छन् न त स्वर्ग प्रवेश गर्न सक्ने मानिस बन्न नै सक्छन्। अर्कोतिर इस्माइल जस्तै पिता परमेश्वरको अस्तित्वलाई विश्वास गर्छु तर माता परमेश्वरलाई कदापि विश्वास गर्न सक्दिन भन्ने मानिसहरूलाई पनि परमेश्वरले दासको रूपमा वर्गीकृत गर्नुभएको छ। इसहाक छैन त? इसहाकको बुबा अब्राहम स्वतन्त्र थिए अनि तिनकी आमा सारा पनि स्वतन्त्र थिइन्। अन्ततः अब्राहमको परिवारको उत्तराधिकार प्राप्त गरेका इसहाक जस्तै हिजो आज पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्ने हामीहरू अनन्त स्वर्गीय गृहनगर फर्कन सक्नेछौँ र स्वर्गको उत्तराधिकार प्राप्त गर्न सक्नेछौँ। यो अगमबाणीलाई अब्राहमको परिवारद्वारा देखाइएको छ। परमेश्वरले अति स्पष्टसित र त्यो पनि धेरै दशकौंको लामो अवधिमा एलिएजर, इस्माइल र इसहाक सम्बन्धी समस्यालाई सुल्झाउनुभयो। त्यसलाई सुल्झाउनु हुने व्यक्ति चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। इसहाकको जन्म हुने प्रक्रियालाई ध्यानसित हेर्दा परमेश्वरले अब्राहमको नाउँलाई असंख्य जाति समूहको पिता हुने गराउन परिवर्तन गरिदिनुभयो अनि साराको नाउँलाई पनि धेरै जातिहरूकी आमा हुने गराउन परिवर्तन गराइदिनुभयो। असंख्य जाति समूहको पिता, धेरै जातिहरूकी आमा अर्थात् सारा संसारका पिता र सारा संसारकी माता भन्ने नाउँ तिनीहरूलाई दिइयो। त्यसबाहेक लुका अध्याय 16मा येशूले भन्नुभएको दृष्टान्तलाई हेर्ने हो भने धनी मानिस मरेर अर्को संसारमा गए पनि पिता अब्राहम भनेर कराए। यो दृश्यद्वारा अब्राहमको परिवारको इतिहास मार्फत परमेश्वरले हाम्रो निम्ति तयार पार्नुभएको कुरा के हो भन्ने कुरा हामी स्पष्टसित बुझ्न सक्छौँ। हामी जानै पर्ने स्वर्ग र त्यसको उत्तराधिकार कसले र कुन तरिकाद्वारा प्राप्त गर्न सक्नेछ भन्ने कुरा जान्न सक्छौँ। वर्तमान युगमा पनि स्वर्गीय माताको विषयमा विश्वास नगर्ने त्यस्ता मानिसहरूको निम्ति स्वर्ग राज्य अझै धेरै टाढिनेछ। यसलाई एकचोटि गलाती अध्याय 4 पद 26द्वारा निश्चित गरौँ। तर माथिको यरुसलेम स्वतन्त्र छ जो को हुन् त? हाम्री आमा हुन्। यहाँ स्वतन्त्र भन्ने अभिव्यक्तिभित्र उहाँ हाम्रा परमेश्वर हुनुहुन्छ भन्ने अर्थ समाविष्ट छ। स्वतन्त्र छिन् जो हाम्री आमा हुन्। पद 27मा हेर्ने हो भने किनभने लेखिएको छ, हे नजन्माउने बाँझी आनन्द गर, हे प्रसव पीडा थाहा नपाउने मन खोलेर कराऊ, किनभने पति भएकी स्त्री भन्दा त्यागिएकी स्त्रीका छोराछोरी धेरै छन्। अब हे भाइ हो को जस्तै इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौं भनिएको छ। इसहाक जस्तै हुनको निम्ति हामीले कसो गर्नुपर्छ होला? स्वतन्त्र हुनुभएकी स्वर्गीय माताको सन्तान बन्नुपर्छ नि, होइन र? पद 28मा फेरि हेरौँ। अब हे भाइ हो इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौं। तर त्यसबेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो अहिले पनि त्यस्तै छ। तर धर्मशास्त्रले के भन्दछ? कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। यसकारण भाइ हो हामी कमारीका होइनौ, तर कसका सन्तान हौ त? स्वतन्त्र स्त्रीका सन्तान हौ भनिएको छ। कुनै पनि पाप नगर्नु भएको स्थानमा हुनुभएकी हाम्री अनन्तकी माता परमेश्वर। अब हे भाइ हो इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौं भनेर बाइबलमा बारम्बार भनिएको छ। परमेश्वरले हामीहरू प्रतिज्ञाका सन्तान हौं भन्ने वचन दिनुभएको छ। पहिलो यूहन्ना अध्याय 2 पद 25मा उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवन भनिएको छ। इसहाकले
कोद्वारा उत्तराधिकार पाएका थिए त? त्यसैले यहाँहरू र म इसहाक जस्तै प्रतिज्ञाका सन्तानको रूपमा नयाँ गरी जन्मनको निम्ति अनिवार्य स्वर्गीय माताको सन्तान बन्नै पर्छ। रोमी अध्याय 8 को पद 16 सँगै हेरौं। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौं भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौं भने त उत्तराधिकारी पनि हौं। परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौं भने त हामी उहाँसँगै महिमित पनि हुनेछौं। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन् भनिएको छ। भविष्यमा हामीले परमेश्वरको सन्तानको रूपमा उपभोग गर्ने महिमा साँच्चै एकदमै अद्भुत हुनेछ। आकाशका ताराहरू जत्तिकै असंख्य रहेका स्वर्गदूतहरूले आज यो शहर भ्रमण गरौं, भोलि चाहिँ त्यो तारामा जाउँ भन्ने छन्। दाजुभाइ दिदीबहिनीहरू, हामीहरूलाई यसरी सेवा गरिने दिन नजिकै आउँदैछ। त्यो महिमित संसारमा प्रवेश गर्न अझ बढी स्वर्गीय पिता र माताको वचनमा कान लगाऊं। अन्त्यसम्म त्यो विश्वासलाई पक्रेर ठूलो आशिष र ठूलो स्वर्गीय इनाम प्राप्त गर्ने सियोनका सन्तानहरू बन्नुहुनेछ भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।